दुई चारवटा कन्फरेन्स गरेर केही पनि काम हुँदैन। कन्फरेन्स गरेर फार्मेसी प्रोफेसनको उत्थान लागेको छ र फार्मेसीका स्टुडेन्टहरू पास आउट भइसकेपछि उनीहरूले जाहिर गर्न जाँदाखेरि 10,000 जाहिर गरिरहेछन्, 12,000 जागिर गरिरहेछन्। एउटा पिउनको तलब भन्दा कम छ नेपालको, यो पिउनको तलब थाहा होला नि सबैलाई। पिउनको तलब भन्दा कम तलबमा चाहिँ फार्मेसीका स्टुडेन्टहरू जुन भाया पास आउट गर्ने तिनीहरूले काम गरिरहेछ। यसमा ध्यान चाहिँ कसले दिने हो? ध्यान चाहिँ दिनु परेन यस्ता कुराहरूमा ध्यान दिनु। कन्फरेन्स गरेर केही काम हुनेवाला छैन, सेमिनार राखेर कुनै काम हुनेवाला छैन। बेस्ट प्र्याक्टिस फार्मेसी बेस्ट प्र्याक्टिसहरू सिकाएर कामै छैन। पहिला सुरु तपाईँहरूले चाहिँ बेस्ट प्र्याक्टिस त कलेजमा चाहिँ तिन वर्ष के सिकेँ त, बेस्ट प्र्याक्टिस सिकेन।